नमस्ते टेक्निकल च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई देखाउनेछु बिना इन्टरनेट बेला पनि कसरी यी सेवाबाट पैसा पठाउन सकिन्छ। यो सरल तरिका हो, स्टेप बाई स्टेप सँगै सिकाउनेछु। त्यसैले पुरै भिडियो हेर्नुहोला र भिडियोलाई स्किप नगर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउबाटको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। आउनुहोस्, यी सेवाबाट हामीले बिना इन्टरनेट कसरी पैसा पठाउन सक्छौँ, अथवा कसरी टपअप गर्न सक्छौँ, अथवा कसरी ब्याङ्कमा पैसा पठाउन सकिन्छ, अथवा आफ्नो स्टेटमेन्ट कसरी हेर्न सकिन्छ, म तपाईँहरूलाई देखाउनेछु। यसरी टच गरी यी सेवा अकाउन्ट खोलिसकेको छ भने यतिखेर मेरो इन्टरनेट छ भने अब म तपाईँहरूलाई यहाँनिर इन्टरनेट अफ गर्छु। अथवा तपाईँहरूले यदि डाटा युज गर्नुभएको छ अथवा कुनै बेला डाटा छैन अथवा इन्टरनेट पनि छैन भने तपाईँहरूले अफलाइनमै यी सेवाबाट पे गर्न अथवा टपअप गर्न सक्नुहुन्छ, अथवा कुनै जस्तै ब्याङ्क ट्रान्सफर गर्न सक्नुहुन्छ र अन्य जस्तै स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। यो कसरी अब मैले यतिखेर हेरेर इन्टरनेट छ मसँग भने म यहाँनिर अफ गरेर यसरी देखाउँछु। मैले इन्टरनेट अफ गरिसकेपछि यहाँनिर योर अफलाइन चेक योर इन्टरनेट भनेर यसरी आयो। जस्तै ट्राई एसएमएस मोड भन्ने छ, यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि अब डाइरेक्ट यहाँनिर एसएमएस मोडमा गइसकेको छ। जस्तै कनेक्टेड टु इन्टरनेट भनेर भन्यो र अब एसएमएस मोडमा गइसकेको छ। माथि मैले इन्टरनेट अफ गरेको छु अथवा मैले डाटा पनि अफ छ। अब यहाँनिर हामीले सजिलै तरिकाले हेर्नुको लागि जस्तै मानौँ तपाईँहरूलाई जस्तै यहाँनिर युटिलिटी पेमेन्ट भन्ने छ र यहाँनिर माई अकाउन्ट भन्ने छ। यी चिजहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ अफलाइन अथवा बिना इन्टरनेट। र यहाँनिर म तपाईँहरूलाई ब्यालेन्स माई अकाउन्ट भन्ने छ तल, मैले यो ब्यालेन्स अकाउन्टमा यसरी टच गरेँ। यसरी टच गरिसकेपछि यहाँनिर तपाईँहरूले आफ्नो एमपिएन राख्नु होला। राखिसकेपछि यहाँनिर कन्फर्म गरिसकेपछि हामी अब यसरी यहाँनिरमा जान्छौँ अथवा एसएमएस एपमा जान्छौँ। यसमा गइसकेपछि तपाईँहरूले विचार गर्नुपर्ने जान्नुपर्ने कुरा भनेको जुन तपाईँहरूले यी सेवा अकाउन्ट खोल्नुभएको छ जुन नम्बरबाट, यो यहाँनिर दुईवटा सिम छ भने तपाईँहरूले त्यो सिम अथवा यी सेवा खोल्नुभएको सिम यहाँनिर कनेक्टेड गर्नु होला। मैले यहाँनिर ओके गरेँ। यहाँनिर तपाईँहरूले मैले ब्यालेन्स इन्क्वायरीको लागि गरेको थिएँ, यहाँनिर देखाइसकेको छ। मैले यहाँनिर ब्लुर गरेको छु किनभने सेक्युरिटीको कारणले। र मैले यहाँनिर अब त्यहाँ गरेँ। मैले अब तपाईँहरूलाई जस्तै यहाँनिर यो टपअप गर्न सक्नुहुन्छ, तपाईँहरूले सिम टपअप गर्न सक्नुहुन्छ। अनि सेन्ड मनी भन्ने छ, सेन्ड मनीमा यसरी टच गर्नुभयो भने माथि यी सेवा आइडी भयो अनि त्यसपछि तल अमाउन्ट भयो। यसरी पनि तपाईँहरूले ट्रान्सफर गर्न सक्नुहुन्छ, जस्तै मनीहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर खानेपानीको बिल छ, स्कुलको फी छ। अनि यहाँनिर यो सबै कुराहरू तपाईँहरूले जस्तै मनी पठाउनको लागि यहाँनिर सेन्ड मनी भन्ने भयो, यसमा टच गरेर तपाईँहरूले पठाउन सक्नुहुन्छ भने जस्तै मोबाइल टपअप गर्नुको लागि भयो, यहाँनिर खानेपानीको बिलहरू भयो, स्कुलको फीहरू तिर्नुको लागि। ब्याक गरिसकेपछि अब यहाँनिर टपअप गर्नुको लागि म तपाईँहरूलाई देखाउने छु। मैले रिचार्जै गरेर देखाउँछु। जस्तो टपअपमा यसरी टच गर्नु होला। टपअपमा टच गरिसकेपछि अब यहाँनिर मोबाइल नम्बर राख्नु होला। तपाईँले आफ्नो जुन नम्बरमा ट्रान्सफर गर्दै हुनुहुन्छ, मैले मोबाइल नम्बर राखिसकेको छु। मोबाइल नम्बर राखिसकेपछि तल एनटिसी प्रिपेड भन्ने छ, अमाउन्ट यहाँनिर राख्नु होला। मैले यहाँनिर अमाउन्ट 100 रुपियाँ राखेको छु भन्दा तल यसमा ट्रान्सफर हुँदैन, तपाईँलाई थाहा छ। जस्तै माथि मोबाइल नम्बर भयो 100 रुपियाँ अमाउन्ट राखेँ, 100 रुपियाँ भन्दा माथि राख्नुपर्छ होइन। प्रोसेसमा यसरी टच गरेको छु, तपाईँले पनि प्रोसेसमा टच गर्नु होला। अब यहाँनिर माथि 100 रुपियाँ अनि डिटेल्समा मोबाइल नम्बर राखेको छ, यहाँनिर देखाइसकेको छ। माथि डियर युजर अफलाइन मोड इनेबल एसएमएस विल बी सेन्ड भन्ने छ। यहाँनिर मैले कन्फर्म गरिसकेपछि अब यहाँनिर तपाईँहरूले एनपिएन राख्नु होला। मैले एनपिएन राखेँ, सेन्डमा टच गर्नु। अब सेन्डमा टच गरिसकेपछि यहाँनिर तपाईँहरूले मैले सुरुमा पनि भनेको छु इन्टरनेट जस्तै तपाईँहरूले यी सेवा नम्बर जुन नम्बरबाट खोल्नुभएको छ त्यही नम्बर यहाँनिर सिलेक्ट गर्नु होला। मैले यहाँनिर एसएमएसमा यसरी ओके गरेका थियौँ। सर्भिस नम्बर भन्ने भयो अनि हेज बिन क्रेडिट रु 98 रुपिस भनेर यसरी यहाँनिर देखाएको छ। हामी सजिलै इन्टरनेटबाट बिना इन्टरनेट अथवा इन्टरनेट नभएको बेला, डाटा नभएको बेला, इन्टरनेट हामीसँग
नभएको बेला हामीले सजिलै यी सेवाबाट आफ्नो रिचार्ज गर्न सक्छौँ, मोबाइल टपअप गर्न सक्छौँ, ब्याङ्क ट्रान्सफर पैसा पठाउन सक्छौँ अथवा कुनै बिल अनलाइन जस्तै स्कुलको फी भयो विभिन्न कुराहरू हामीले योबाट बिना इन्टरनेट हुँदा हामीले पे गर्न सक्छौँ। पक्कै पनि तपाईँहरूले यो तरिका जान्नुभयो, तपाईँहरूले फलो गर्नु होला। हवस्, थ्याङ्क यू फर वाचिङ भिडियो।